सम्पूर्ण एग्रिकल्चर पढ्ने मान्छे, एग्रिकल्चरलाई माया गर्ने मान्छे, कृषि क्षेत्रबाट नेपालमा समृद्धि चाहने मान्छे, नेता, नीति र कर्मचारी सबै मिलेर चाहिँ यस्ता क्षेत्रहरूको समस्याहरूको सुधार गर्दै कृषिमा चाहिँ हरेक व्यक्तिको अपनत्व अथवा कृषिलाई चाहिँ माया गर्ने वातावरण बनाउन सक्यौँ भने पक्कै पनि केही हुनेछ। यसमा चाहिँ सम्पूर्णलाई लाग्नका लागि म कृषि सेरोफेरोको यो माध्यमबाट चाहिँ म आग्रह पनि गर्न चाहन्छु। पहिलाको वर्षहरूमा भन्दा यो वर्षमा कृषिमा विनियोजन हुने बजेटमा केही सुधार त आएको छ, जस्तो 7 अर्ब चाहिँ अहिले कृषिको बजेटमा बढेको छ, जुन भनेको 18.96% बढेको देखिन्छ। दैनिक उपयोगका सामग्रीहरू र इभन खाद्यान्नदेखि लत्ता कपडा धेरै कुराहरूमा चाहिँ भारतसँग निर्भर रहेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा बाध्यता बनाएर राखेको छ, हाम्रो राष्ट्रियतालाई पनि कमजोर बनाएको छ। त्यही भएर हामी चाहिँ कमसे कम दिनहुँ दैनिक चाहिने चिजहरूलाई जति सकिन्छ त्यसलाई चाहिँ आत्मनिर्भरताको बाटामा आफूसँग भएका साधनहरूको प्रयोगले नै आत्मनिर्भरताको बाटामा जाने हो भने हाम्रो राष्ट्रियता पनि स्वतः बलियो हुन्छ। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ कृषि सेरोफेरो पडकास्टमा। म हुँ वीरेन्द्र तिवारी। तपाईँले कृषि सेरोफेरो एप्पल पडकास्ट, गुगल पडकास्ट, स्पोटिफाई लगायत विभिन्न पडकास्ट प्लेटफर्महरूको साथै युट्युबमा पनि सुन्न सक्नुहुन्छ। मैले कृषि सेरोफेरो पडकास्टमा कृषिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा रहेर छलफल कुराकानी गर्दै आएको छु। आजको यस एपिसोडमा मैले नेपालको कृषि क्षेत्रमा विनियोजन हुने बजेटको विषयमा कुराकानी गर्दैछु। 2077-78 को कृषि बजेटलाई पनि आजको एपिसोडमा हामीले केलाउने प्रयास गर्नेछौँ। प्रत्येक वर्ष चाहिँ यो बजेट भाषण भइसकेपछि कृषि क्षेत्रमा विनियोजन हुने बजेटमा सधैँ चाहिँ विभिन्न प्रश्नहरू चाहिँ उठ्दै आएका छन् र आर्थिक वर्ष 2077-78 को लागि चाहिँ अर्थमन्त्री युवराज खतिवडाले चाहिँ गत जेठ 15 गते 14 खर्ब 74 अर्ब 64 करोडको चाहिँ बजेट भाषण गर्नुभएको थियो र जुन रकम चाहिँ 76-77 को चाहिँ आर्थिक वर्षको भन्दा 3.8% चाहिँ कमी चाहिँ हो। तर यसरी चाहिँ बजेट आइराख्दाखेरि अहिलेको यो वर्षको चाहिँ कृषि क्षेत्रमा चाहिँ विनियोजन भएको बजेट चाहिँ जम्मा 2.8% चाहिँ विनियोजन भएको छ, अर्थात् 41 अर्ब 40 करोड चाहिँ बजेट कृषि क्षेत्रमा चाहिँ विनियोजन भएको छ। यसरी चाहिँ हेर्दाखेरि कृषि क्षेत्रमा चाहिँ विगतका समयदेखि नै थोरै मात्रामा केही बजेट मात्रै चाहिँ विनियोजन भएको देखिन्छ र अहिलेको यो 2077-78 को बजेटलाई पनि आज हामी यो कार्यक्रममा कुराकानी गर्नेछौँ र कृषि क्षेत्रमा विनियोजन भएको बजेटले कृषि विकासमा कस्तो खालको प्रभाव पारिरहेको छ, यसका सकारात्मक पक्ष, यसमा चाहिँ नसमेटेका कुराहरू र यसका कार्यान्वयनका चुनौतीका विषयमा आज म कुराकानी गर्दैछु। र आजको यो विषयमा मसँग कुराकानी गर्नका लागि मेरो साथी दिवेश नेपालसँग म कुराकानी गर्दैछु र उनी कृषि विद्यार्थी हुन् र यसको साथसाथै उनी यो लकडाउनको समयमा उनी र उनको टिमले कृषि सरोकार र युथ डिस्कोर्स भनेर उनीहरूले सञ्चालन गरिराखेका छन् र जसको चाहिँ धेरै राम्रो चाहिँ काम पनि गरिराखेको छ यो डिस्कोर्सले। यसको साथसाथै उनी चाहिँ यो डिस्कोर्स हब नेपाल भन्ने एउटा डिस्कोर्स कमिटी छ, उनले सक्रियताका साथमा चाहिँ काम गरिराखेका छन्। यो डिस्कोर्स हब नेपालले स्थानीय युवाहरूलाई चाहिँ समाजसँग जोड्ने र शिक्षा एक किसिमको चाहिँ समाजमा भएका कुराहरूसँग रिलेटेड रहेर विभिन्न छलफल पनि गर्दै आएको छ र आज म दिवेश नेपालसँग रहेर कुराकानी गर्दैछु। आज हामी बजेटको विषयमा रहेर कुराकानी गर्दैछौँ र आउनुहोस् अब भने कुराकानी सुरुवात गरौँ। दिवेश, तिमीलाई स्वागत छ कृषि सेरोफेरो पडकास्टमा। धेरै धेरै धन्यवाद साथी वीरेन्द्रलाई। म र कृषि सेरोफेरो ब्रोडकास्टको यो एपिसोडमा मलाई जोडेकोमा म साथी वीरेन्द्रलाई हार्दिक धन्यवाद दिन्छु र यो युवा अनि कृषि गतिविधिहरूलाई प्रोत्साहन गर्ने कार्यका लागि म साथीलाई धन्यवाद र सम्पूर्ण युवाहरूलाई प्रोत्साहन गरेकोमा नमन पनि गर्न चाहन्छु। धन्यवाद दिवेश। र दिवेश, अब चाहिँ कुराकानी सुरु गरौँ। जस्तो नेपालमा चाहिँ बजेट 2008 सालदेखि चाहिँ सुरुवात भएको छ, यो बजेट आउन थालेको चाहिँ 2008 साल माघ 21 गतेदेखि चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको समयमा अर्थमन्त्री चाहिँ स्वर्ण शमशेरले चाहिँ ल्याउनु भएको थियो। यसरी हेर्दाखेरि बजेटको सुरुवात भएदेखि नै नेपालमा चाहिँ कृषि क्षेत्रलाई अलिकति पछाडि परेको हो कि जस्तो देखिन्छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो र यसरी हेर्दाखेरि लामो समयदेखि चाहिँ बजेटमा कृषि क्षेत्र अलिकति पछाडि पडिराखेको देखिन्छ र यसले गर्दाखेरि नेपालमा जसरी चाहिँ कृषि विकास हुनुपर्ने थियो त्यसमा पनि केही अप्ठ्यारो कुराहरू आइराखेको जस्तो पनि देखिन्छ र अहिलेसम्म आइराख्दाखेरि यो कृषि विकासको लागि चाहिँ बजेटको भूमिका कस्तो छ र अहिलेको कृषि विकासको अवस्थालाई चाहिँ दिपेशले कसरी एनालाइसिस गर्ने गरेछ दिपेश?
धन्यवाद साथी प्रश्नको लागि। म अब पहिले नै सुरुमै जरोबाट जान चाहन्छु। सुरुमा त हामीले बजेटको बारेमा थोरै कुराहरू म जोड्न चाहेँ। बजेट भनेको एउटा पारदर्शिता हो, एउटा ऐना जस्तो हो राष्ट्रको लागि, राष्ट्रको खर्चको ऐना हो भनौँ, अथवा कसरी कहाँ पैसा छुट्याइन्छ भनेर देखाउनका लागि बजेट चाहिँ सुरुवात भएको हो। बजेटको सुरुवात बेलायतबाट भएको हो होइन। नेपालमा चाहिँ जब प्रजातन्त्र आयो 2007 सालमा, त्यसपछि चाहिँ आर्थिक पारदर्शितालाई पनि अगाडि बढाउँदै गर्दाखेरि बजेटको सुरुवात गरियो। र नेपालमा भनिन्छ, धेरैले भन्ने गर्छन् नेपाल कृषि प्रधान देश हो र 65% भन्दा बढी मान्छेहरू चाहिँ कृषि पेसामा संलग्न छन् भनेर भन्ने गर्छन् होइन। एउटा डाटामा त्यस्तो देखाइन्छ। त्यस्तो अवस्थामा चाहिँ हरेक वर्ष विविध कुराहरूमा, नीतिगत कुराहरूमा, छलफलहरूमा, योजना आयोगका योजनाहरूमा चाहिँ कृषि क्षेत्रलाई एउटा महत्त्वपूर्ण रूपमा उभ्याइएको देखाइएको हुन्छ। तर वास्तविकता के भइदिन्छ जब बजेट विनियोजन हुन्छ, जब बजेट भाषण सुनाइन्छ, तब प्रायः जसो मान्छेहरू जो कृषि क्षेत्रलाई चाहिँ साँच्चै नै अगाडि बढाएर लिएर जान सक्छन् अथवा कृषिमा सम्भावना देख्छन्, ती मान्छेहरूको चाहिँ मन खिन्न हुने गरेको छ। र म यो विषयमा थोरै चाहिँ नेपालको बजेटको स्थिति अथवा कसरी चाहिँ नेपालको कस्तो छ अवस्था त्यसलाई चित्रण गर्न चाहन्छु। र हामीले अहिलेको आर्थिक वर्षको बजेटमा पनि जुन हाम्रो आम्दानीको हिसाब हेर्दाखेरि राजस्वले चाहिँ हाम्रो देशको चालु खर्च चाहिँ नधान्ने देखिएको छ। भनेको चालु खर्च चाहिँ राजस्वभन्दा बढी छ र हामीले आफ्नो चालु खर्च अहिले जस्तो छ त्यही चालु खर्च चलाउनकै लागि चाहिँ विदेशी ऋण, आन्तरिक ऋण अथवा अनुदानमा भर पर्नुपर्ने अवस्था छ होइन। यो अवस्थामा चाहिँ अब हामीले नेपालमा हरेक क्षेत्रमा चाहिँ पर्याप्त बजेट विनियोजन हुन्छ भन्नेमा त म पनि छैन। तर हामीले अघिल्लो वर्षहरूभन्दा थोरै बढी कृषिमा बजेट विनियोजन भएको पाइए तापनि कृषिमा अहिलेसम्म विनियोजन भएको बजेट चाहिँ कृषि रूपान्तरणको लागि चाहिँ खास पूर्ण रूपमा अपर्याप्त छ। र जति बजेट छुट्टिँदै आएको छ अगाडि वर्षहरूको बजेट हेर्दाखेरि पनि त्यो अपर्याप्त नै देख्छु साथी म चाहिँ। जस्तो अब तिमीले नै भन्यौ पहिलाको वर्षहरूमा भन्दा यो वर्षमा कृषिमा विनियोजन हुने बजेटमा केही सुधार त आएको छ। जस्तो 7 अर्ब चाहिँ अहिले कृषिको बजेटमा चाहिँ बढेको छ, जुन भनेको 18.96% चाहिँ बढेको देखिन्छ। सकारात्मक चाहिँ पक्ष हो, यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ। र अलिकति यो अहिलेको आएको बजेटको सकारात्मक पक्षहरू चाहिँ के छन् यसको बारेमा चाहिँ कुराकानी गरौँ न दिपेश। सर्वप्रथम त म अब हरेक वर्ष नीति तथा कार्यक्रम बन्दै गर्दाखेरि, बजेट विनियोजन हुँदै गर्दाखेरि त्यसमा केही न केही सुनौलो किरणहरू, सुनौलो आशका किरणहरू पनि हुन्छन्, जुनलाई चाहिँ हामीले खासै धेरै प्रचार नगरेर जुन मिडियाहरूमा अरूतिर चाहिँ त्यस पोजिटिभ भन्दा पनि नेगेटिभ पक्षहरूलाई चाहिँ अगाडि लिएर गइरहेको देखेको छु। र म चाहिँ यसमा थोरै आशाका किरणहरू जुन राम्रो काम भएका छन् म त्यसलाई दर्शाउन चाहन्छु। जस्तै हाम्रो अहिलेको बजेटमा चाहिँ नयाँ कार्यक्रमहरू लिएर आइएको छ, एकदमै महत्त्वकांक्षी कार्यक्रमहरू छन्। तर दीर्घकालीन रूपमा यसले चाहिँ यदि यो कार्यान्वयन गर्न सक्यो भने ठुलो फाइदा हुन्छ। जस्तै किसानलाई क्रेडिट कार्ड दिने खालको व्यवस्था छ, एक स्थानीय तह एक उत्पादन पकेट क्षेत्र निर्माण गर्ने, भूमि ब्याङ्कको स्थापना गर्ने होइन। अनि त्यसपछि कृषि बिमामा पनि सुधार गरिएको छ। अनि अनुदान रकम जुन सबैभन्दा बढी दुरुपयोग भयो भनेर हल्ला सुनिन्छ, अनुदान रकमको लागि पनि केही बााउन्ड्रीहरू तोकिएको छ होइन। अनि त्यसै सामूहिक खेती, अब भूमि ब्याङ्कहरूको शीत भण्डारहरू अथवा पोस्ट हार्भेस्टलाई चाहिँ अलिकति व्यवस्थित गराउनको लागि भण्डारण केन्द्रहरूको चाहिँ स्थापना गर्ने भन्ने कुरो गरिएको छ। यो कुरो चाहिँ एउटा अहिलेको बजेटको एकदम राम्रो पक्ष मध्येको एउटा यी पक्षहरू हुन्। एकदम जस्तो मैले पनि यो हेर्दाखेरि चाहिँ दिपेशले भनेका यो कुराहरू बजेटमा नयाँ कुराहरू देखिन्छन्। र दिपेशले नै भनेको कुरा मध्ये जस्तो यो भूमि बैङ्कको कुराकानी गर्दाखेरि भूमि बैङ्क अहिलेको यो बजेटमा चाहिँ नयाँ कुरा छ। यसलाई चाहिँ जस्तो जेरो बेसिस बजेट पनि भनेर भनिरहेछ। यो चाहिँ एकैचोटि अहिले नयाँ आएको बजेट हो होइन दिपेश? बजेटमा चाहिँ नयाँ कुरा हो नि त यो? बिल्कुल यो नयाँ कुरा हो। नीतिदेखि लिएर बजेटमा नयाँ छोएको कुरो हो। त्यही त। अनि यसलाई चाहिँ जेरो बेसिस बजेट भनेर भनिरहेछ। र भूमि बैङ्कको कुराकानी आउँदै गर्दाखेरि यो अति नै राम्रो कुरा पनि हो। तर यो भूमि बैङ्क मजाले बुझ्दाखेरि भूमि बैङ्क भनेको के हो, यसले चाहिँ कसरी काम गर्छ भनेर बुझ्दाखेरि अहिलेको यो अवस्थामा जुन उद्देश्यका साथमा चाहिँ यो ल्याइएको छ, नेपालमा चाहिँ यो भूमि वर्गीकरण नभइसकेको, एक रूपले चाहिँ किसानहरूमा पनि वर्गीकरण नभइसकेको अवस्थामा भूमि बैङ्कको चाहिँ कस्तो हुन्छ यसको इफेक्टिभनेस भन्ने कुराहरूमा नि प्रश्न चाहिँ उठिराखेको छ। र दिपेशलाई चाहिँ के लाग्छ? दिपेश जस्तो यसको सम्भावना के छ? र यो नेपालमा चाहिँ अहिलेको यो समयमा अझ यो प्यान्डेमिक पछिको यो समयमा, लकडाउन पछिको समयमा भूमि बैङ्कको कार्यान्वयनका पक्षहरू र यसका सकारात्मक पक्षहरू के छन् दिपेश?
धन्यवाद साथी वीरेन्द्रलाई। जस्तै भूमि ब्याङ्क जानुभन्दा अगाडि म थोरै कुरो हाम्रो ल्यान्ड रिफर्म सम्बन्धी कुराहरूलाई जोड्न चाहेँ। जुन हाम्रो नेपालमा चाहिँ जति पनि शासकीय परिवर्तन भयो, सुरुमा प्रजातन्त्र राणा शासन ढल्यो, प्रजातन्त्र आयो, प्रजातन्त्रपछि फेरि लोकतन्त्र भनियो, लोकतन्त्रपछि गणतन्त्र भनियो होइन। जति पनि परिवर्तन हुँदै गर्दाखेरि त्यो परिवर्तनका लागि किसानहरूसँग जाने नाराहरू चाहिँ एकदमै भूमिसँग सम्बन्धित, ल्यान्ड रिफर्मसम्म सम्बन्धित हुने गर्थे। जमिन जोत्नेको अथवा अब मैयानी हक दिलाउने भनेर यस्ता विभिन्न भाषणहरूमा व्यवस्था परिवर्तन गर्दै गर्दाखेरि किसानहरूसँग जाने कुरा यिनै भए पनि हाम्रो देशमा एउटा खालको जुन पहिलेको एउटा राम्रो खालको ल्यान्ड रिफर्म चाहिन्छ, जसले एग्रिकल्चरलाई चाहिँ साँच्चै नै ड्राइभ गरेर लिएर जान सक्छ। एउटा ल्यान्ड रिफर्म को ठुलो पोलिसी अथवा एउटा सकारात्मक कदम चाहिँ चाल्नु आवश्यक देखिन्छ साथी। तर त्यो चाहिँ कुनै पनि सरकारहरूले कुनै पनि व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि भूमिलाई त्यसरी व्यवस्थापन गर्न सकिरहेका अवस्था छैन कुनै पनि सरकारहरू अथवा कुनै पनि व्यवस्था परिवर्तनमा। र यही बिचमा चाहिँ अहिले भूमि ब्याङ्क, नेपालमा भूमि ब्याङ्कको कुरा आएको छ। भूमि ब्याङ्कले चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ बाँझो नराख्ने, त्यो चाहे सरकारी होस् अथवा व्यक्तिगत जमिनहरू होस्, त्यसलाई चाहिँ बाँझो नराख्ने, त्यसलाई एउटा ब्याङ्कभित्र लिएर आउने अथवा एउटा कुनै कमन एउटा ठाउँमा लिएर आउने र त्यसलाई चाहिँ आवश्यक परेको मान्छेहरूलाई कमर्सियल एग्रिकल्चरको लागि त्यो चाहिँ वितरण गर्ने भन्ने कुरो अथवा दिने भन्ने कुरो चाहिँ हो। र यसले चाहिँ यो एउटा राम्रो सुरुवात पनि हो। ताइवान जस्ता देशहरूमा यसको प्रयोग पनि भएको छ। अरू इन्डिया, भारत अनि त्यसपछि अरू देशहरू, युरोपियन देशहरू, अमेरिका जस्तो देशहरूमा पनि यसको फरक रूपमा प्रयोग हुँदै चाहिँ आएको मैले पाएको छु साथी। तर नेपालको कन्डिसनमा अहिलेको अवस्थामा भूमि ब्याङ्क परियोजनाको रूपमा एउटा योजना हेर्दाखेरि राम्रो हो, तर यसको कार्यान्वयनमा चाहिँ एकदमै धेरै चुनौती छ। किन भन्दाखेरि हामीले अहिलेसम्म, साथीले अघि भनेको पनि, हामीले अहिलेसम्म जस्तै युजको आधारमा चाहिँ ल्यान्डलाई वर्गीकरण गर्न, जमिनलाई चाहिँ त्यसको प्रयोगको आधारमा वर्गीकरण पूर्ण रूपमा गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा चाहिँ कुन चाहिँ खेतीयोग्य जमिन हो अथवा कुन चाहिँ खेती गर्न योग्य छैन भनेर हामीसँग डाटै नभइसकेपछि, हामीसँग जमिनको वर्गीकरणको त्यो पूर्ण कुन जमिन कस्तो छ भनेर त्यो डाटै नभइसकेपछि हामीलाई यो भूमि ब्याङ्कलाई प्रयोग गर्नलाई त गाह्रो छ। तर यो एउटा हामी जस्तो जुन एग्रिकल्चरमा एउटा खालको इन्डस्ट्री अथवा कमर्सियल एग्रिकल्चरलाई अगाडि बढाउनुपर्छ भन्ने युवाको लागि चाहिँ कुनै पनि जमिन नपाएर छटपटिनु पर्ने अवस्थाको चाहिँ अन्त्य हुने एउटा सङ्केतको रूपमा यसलाई लिन सकिन्छ। यो भूमि बैङ्कको कन्सेप्ट आउनु नै एक हिसाबले सकारात्मक कदम हो, यसलाई चाहिँ सराहनीय नै मान्नुपर्छ। र यसको चाहिँ अलिकति इम्प्लिमेन्टेसनका कुराहरूमा चाहिँ कसरी इफेक्टिभ बनाउन सकिन्छ? जस्तो नेपालमा चाहिँ एराउन्ड 21% चाहिँ खेती गरिएको छ र एराउन्ड 7% खेतीयोग्य जमिन चाहिँ अझै खेती चाहिँ त्यसमा चाहिँ गरिएको छैन। त्यस्ता जग्गाहरूलाई र नेपालमा भएका विभिन्न खेतीयोग्य जमिन र कुन ठाउँमा चाहिँ घर बनाउने भन्ने जस्तो तरिकाले चाहिँ वर्गीकरण गर्न सकियो भने यसरी चाहिँ अनि बल्ल चाहिँ यो भूमि बैङ्कको इफेक्टिभनेस चाहिँ हुन्छ जस्तो लाग्छ। र तिमीले पनि भने ताइवानमा चाहिँ यसको इफेक्टिभनेस चाहिँ एकदम राम्रो देखिएको छ र नेपालले पनि त्यहाँबाट केही सिकेर इम्प्लिमेन्टेसनका कुराहरूमा अलिकति जोड दिन सक्यो भने यसकोबाट पनि हामीले राम्रै नतिजा चाहिँ पाउन सक्छौँ जस्तो लाग्छ दिपेश। र अब भने हामी यो अहिलेको 2077-78 को आर्थिक वर्षको बजेट र कृषि क्षेत्रमा छुट्याइएको बजेटमा अझै पनि अब हामीले लकडाउन भइसकेपछि कृषि क्षेत्र प्राथमिकतामा पर्यो, कुराकानीको रूपमा पनि प्राथमिकता पर्यो र अहिलेको यो वर्षको बजेट हेर्ने हो भने पनि कृषिलाई चाहिँ प्राथमिकता केही हदले दिएकै जस्तो देखिन्छ। र अझै पनि जस्तो जुन तरिकाले चाहिँ हामीले नेपाललाई अब कृषिमा अगाडि बढाउनु पर्छ र विदेशबाट चाहिँ फर्किएका करिब 15-20 लाख युवाहरूलाई पनि कृषिमा लगाउनुपर्छ, कृषिलाई चाहिँ अब हामी आत्मनिर्भर हुनुपर्छ भन्ने कुराहरू गरिराख्दाखेरि अझै पनि कृषि क्षेत्रमा केही कुराहरू चाहिँ नसमेटेका हुन् कि जस्तो पनि देखिन्छ। र यो विषयमा चाहिँ कुराकानी गर्नुपर्दाखेरि अहिलेको आर्थिक वर्ष 2077-78 को बजेटमा कृषि क्षेत्रलाई चाहिँ नसमेटेका कुराहरू चाहिँ के छन् जस्तो लाग्छ दिपेश? थोरै अब यसको अहिलेको कृषि क्षेत्रको बजेटको थोरै कमजोरी जुन सर्वसाधारणले फिल गर्ने, एग्रिकल्चर अथवा कृषि क्षेत्रलाई चाहिँ नजिकबाट निहाल्नेहरूले महसुस गरेको कुरो के हो भन्दाखेरि अहिलेको यो बजेट चाहिँ थोरै अलिकति दिवा सपना जस्तो हेर्दाखेरि राम्रो लाग्ने, तर त्यो पुरा हुन नसक्ने हो कि भनेर सबैलाई त्यो कुराले सताइरहेको छ। थोरै कुराहरू जस्तै कस्तो हुन्छ भन्दाखेरि एउटा एग्रिकल्चर अब साथीलाई पनि अवगतै छ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी चाहिँ केही अगाडि मात्रै 20 करोडको लगानीमा चाहिँ एउटा स्ट्राटेजी निर्माण गरिएको छ। अब त्यो स्ट्राटेजी अनुसार चाहिँ हामीले कृषि क्षेत्रको बजेट
पाउँदैनौँ यदि हामीले हेऱ्यौँ भने। र नीति तथा कार्यक्रम लिएर आइसकेपछि त्यसपछिको जुन नीति तथा कार्यक्रममा चाहिँ कृषि क्षेत्रलाई जुन तरिकाको प्रायोरिटी दिएको थियो, जुन खालको चाहिँ अगाडि बढाइएको थियो, त्यो बजेटले चाहिँ समेट्न नसकेको छ। यसमा म थोरै बुँदागत रूपमा कुराहरू अगाडि लिएर जाँदाखेरि यो कृषि क्षेत्रले कुनै पनि कुराहरूलाई आत्मनिर्भर यो क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर हुन्छौँ भनेर बाटो देखाउन सकेको छैन, जुन चाहिँ अन्यलको कुरो भयो। अर्को भनेको जस्तै रासायनिक मलमा हामीले 11 अर्बको अनुदान वितरण गरिरहँदाखेरि हामीले जुन आयात गर्नुपर्छ, जुन रासायनिक मल नेपालमा उत्पादन हुँदैन आयात गर्नुपर्छ, त्यसलाई चाहिँ त्यत्रो जोड बढ दिँदै गर्दाखेरि हामीले आफैले उत्पादन गर्न सक्ने र नेपालमा ठुलो सम्भावना रहेको जैविक कृषिका कुराहरू पनि यो बैंकमा प्राङ्गरिक अथवा जैविक अथवा अर्ग्यानिक कृषिको कुराहरू पनि यो बजेटमा चाहिँ छुटाइएको छ। अर्को भनेको हाम्रो कृषि उपजहरूको औद्योगिकरण, जुन कुरो भनेको हामी पनि भन्ने गर्छौँ, अब त्यसको चाहिँ भ्यालु चेन बढाउने कुरोहरू होइन, अब त्यसको चाहिँ भर्टिकल ग्रोथ पनि के भन्छ त्यसलाई होइन, त्यो गर्ने कुरा पनि यसको प्रायोरिटीमा परेको छैन। र अर्को भनेको तत्कालका लागि जुन युवाहरू विदेशबाट, साथीले अघि भने जस्तै गरी विदेशबाट जति युवाहरू चाहिँ नेपाल भित्रिरहेका छन्, ती युवाहरूको लागि अहिले तत्काल चाहिँ के त भोलिको जमानामा भोलि बिस्तारै त अब प्रधानमन्त्री रोजगार कार्यक्रमका कुराहरू पनि कृषिमा समेटिएला नि, त्यो अलग कुरा हो। तर अहिले तत्कालै आइसकेपछि आफ्नो पेट भर्नका लागि उनीहरूलाई दिने रोजगार अथवा उनीहरूलाई दिने प्रोत्साहन चाहिँ के हो त, त्यो कुरो समेट्दिएको भए बजेटले सायद ती युवाहरूको मन चाहिँ देशमै रहन्थ्यो र कृषि क्षेत्र चाहिँ अलि अगाडि बढ्थ्यो। तर तत्कालीन राहत प्याकेजहरू चाहिँ यो बजेटले लिएर आएको छैन, जसले गर्दाखेरि चाहिँ किसानहरूलाई चाहिँ बजेट आउनु र नआउनुको तात्विक फरक चाहिँ केही परे जस्तो मलाई लाग्दैन। एकदम दिपेशले मजाले चाहिँ यसमा नसमेटेका कुराहरू, मलाई पनि फिल भएका कुराहरू मजाले दिपेशले भनिदियो। दिपेशलाई धन्यवाद। र अब भने हामी जस्तो अहिले त हामीले यो बजेटमै चाहिँ नसमेटेका कुराहरूको कुराकानी गऱ्यौँ र हामीले कृषि क्षेत्रमा विनियोजन भएका बजेटका कुराहरू गर्दै गर्दाखेरि पनि केही कुराहरू अलिकति महत्त्वकाङ्क्षी भएको जस्तो पनि देख्यो। एउटा चाहिँ भूमि बैङ्कको कुराकानी आइहाल्यो, किसान क्रेडिट कार्डको कुराकानी पनि छ। अलिकति यसका कार्यान्वयनका पक्षहरू पनि अलिकति चुनौती देखिन्छ नि होइन दिपेश? एकदमै कार्यान्वयनको त अहिलेको कृषि बजेटको कार्यान्वयन मैले देखेको एकदमै बढी चुनौतीपूर्ण छ। किन भन्दाखेरि एउटा भनेको भूमि बैंक भनेको नयाँ सुरुवात हो। यो भूमि बैंक नयाँ सुरुवात हुँदै गर्दाखेरि यसको ड्रब्याकहरू अथवा एकपल्ट सुरुमा इम्प्लिमेन्टेसन गर्दाखेरि त्यसको असरहरू चाहिँ हामीले चाहिँ त्यसलाई ध्यानमा नदिकन यसलाई कार्यान्वयनमा लिएर गयौँ भने त्यो पनि अप्ठ्यारो हुन्छ। जस्तै के हुन्छ, जस्तै म भूमि ब्याङ्ककै केसमा थोरै जोड्न चाहेँ यसमा समस्याको रूपमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कुनै बेला चाहिँ भूमि ब्याङ्कले स्थानीय उत्पादनहरूको मूल्य चाहिँ यति सस्तो बनाइदिन्छ कि जसले गर्दाखेरि किसानको लागत अरू अन्य किसानहरू छन् जुन हाम्रो देशमा त अब सब्सिस्टेन्स एग्रिकल्चर छ र त्यही आफ्नो घरबाट खाएर बचेको कुराहरू बेचेर आफ्नो जान बच्चालाई पढ्ने खर्च जुटाउने परिवारहरू पनि हामीसँग विद्यमान भएको अवस्थामा तिनलाई पनि समेट्ने गरी भूमि ब्याङ्कले गयो भने त ठिकै हो। तर यदि ठुला व्यापारी घरना र अलिकति ठुलो धनराशिले चाहिँ भूमि ब्याङ्कलाई कब्जा गर्ने अथवा भूमिहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर आउने खालको एउटा वातावरण बन्यो भने चाहिँ त्यसले हामीलाई एकदमै ठुलो असर गराउने छ। अरू अब हाम्रो के छ भन्दाखेरि समस्या भनेको जस्तै क्रेडिट कार्डकै कुरामा पनि हामीले अहिलेसम्म को चाहिँ किसान हो भनेर छुट्याउन सकिरहेको अवस्था छैन। त्यही भएर को चाहिँ किसान हो नछुटिरहेको अवस्थामा कसलाई क्रेडिट कार्ड को व्यवस्था गर्ने अथवा ऋणको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो पनि समस्या छ। अर्को भनेको अहिले जुन एग्रिकल्चर लोनको व्यवस्था छ, एग्रिकल्चर लोन अथवा कृषि कर्जाको व्यवस्था छ, त्यसैको इम्प्लिमेन्टेसन राम्रो नभएको अवस्थामा अब यो क्रेडिट कार्ड ल्याएर किसानलाई चाहिँ अनि त्यसपछि फेरि ऋण अथवा अन्य थप सुविधाहरू दिने भन्ने कुराको इम्प्लिमेन्टेसन चाहिँ एकदम गाह्रो देख्छु। पहिले त किसानको वर्गीकरण गर्न पर्यो, अनि के को आधारमा, जग्गाको आधारमा वर्गीकरण गर्ने, आम्दानीको आधारमा वर्गीकरण गर्ने, त्यो आधारहरू पनि खोज्न अलि समस्या छ। र अर्को कुरो भनेको अहिले चाहिँ अर्थ मन्त्रालय र कृषि मन्त्रालयको चाहिँ जुन बजेटमा चाहिँ कृषि मन्त्रालयका कृषि मन्त्रीले अथवा कृषि मन्त्रालयले भनेका जुन महत्त्वपूर्ण कुराहरू पनि पारिएन भनेर जुन टसल देखिएको छ अर्थ र कृषिमा, यसले गर्दाखेरि पनि समग्र कृषि क्षेत्रलाई चाहिँ केही न केही असर पर्ने जस्तो देख्छु मैले चाहिँ।
एकदम दिपेश। पक्कै पनि जस्तो यो कृषि क्षेत्रको जुन बजेट छ यसको कार्यान्वयनमा पक्षहरूमा कुराकानी गर्नु पर्दै गर्दाखेरि चाहिँ यो मेन पावरको कमीले गर्दाखेरि पनि कृषि क्षेत्रको विकास चाहिँ अझै मजाले हुन नपाएको जस्तो देखिन्छ र यो अहिलेको बजेटमा पनि मेन पावरलाई त्यति महत्त्व दिएको चाहिँ पाइएन। जस्तो कृषि प्राविधिक विज्ञहरूको लाई चाहिँ बढाउने त्यो कुरो म जोड्नै लाग्दै थिएँ। सरी मैले बिचमा तिमीलाई रोकेँ। कस्तो भयो भन्दाखेरि हामीले चाहिँ जस्तै यो कृषि बजेटले अलिकति यो अहिलेको बजेटमा कृषि क्षेत्रलाई समेट्दै गर्दाखेरि दुविधा के भएको छ भन्दाखेरि जुन कृषि प्राविधिकहरू छन्, जुन कृषिका प्राविधिकहरू जुन चाहिँ अहिले आवश्यकता छ, जुन आधुनिक कृषि र कृषि उत्पादनमा अलिकति ऱ्यापिड वृद्धि गर्नको लागि, जस्तै अहिले के छ हाम्रो कृषिको अवस्था भन्दाखेरि हामीले उत्पादन लागत पनि जुन उत्पादन गर्दाखेरि लागेको लागत पनि हामीले उठाउन नसकिरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ कृषि प्राविधिकहरूद्वारा चाहिँ प्रोडक्टिभिटीलाई चाहिँ वृद्धि गर्ने जुन अवसर थियो सरकारसँग, त्यो अवसर चाहिँ सरकारले चुकाएको छ र जुन हामी जस्ता कृषि प्राविधिकहरूको चाहिँ दरबन्दी थप होला अथवा कृषि प्राविधिकहरू चाहिँ हरेक गाउँपालिका, हरेक ठाउँमा, हरेक ओडामा पुग्लान् भन्ने जुन हाम्रो एउटा आश थियो, त्यो आश चाहिँ अलिकति आशमा चाहिँ तुषारपात ल्याएको छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फेरि पनि एउटा त बजेटको कार्यान्वयन कसरी हुन्छ अथवा कुन क्षेत्रमा चाहिँ बजेट खर्च हुन्छ भन्ने कुरामा मोनिटर गर्ने मान्छे नि छैन। दोस्रो कुरो भनेको कसरी खर्च गर्ने भन्ने बुझेको मान्छे पनि हरेक स्थानीय तहमा छैन। त्यो समस्या चाहिँ अहिलेको कृषि क्षेत्रले भोग्ने छ जस्तो लाग्छ साथी मलाई चाहिँ। एकदम दिपेश। जस्तो स्थानीय तहकै कुराकानी गर्नु पर्दाखेरि जुन तरिकाले स्थानीय तह जानु पर्थ्यो, जस्तो संविधानको अनुसूची 8 ले चाहिँ स्थानीय तहलाई मजाले आफ्नो अधिकारहरू छुट्याइदिएको छ। यो कुराकानी गरिराख्दाखेरि स्थानीय तहले जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने थियो त्यो रूपमा चाहिँ अगाडि बढ्न नसकेको र स्थानीय तहको कृषि शाखामा चाहिँ कृषि प्राविधिकहरू चाहिँ कमी भएको देखिन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि कृषि क्षेत्रमा चाहिँ अझै समस्या परिराखेको छ र यसले गर्दाखेरि अबको यो 2077-78 को यो कृषि बजेटको जुन चाहिँ कार्यान्वयनको पक्षहरूमा यसले पनि केही रूपमा चाहिँ बाधा अडचनहरू चाहिँ ल्याउन सक्छ जस्तो लाग्छ मलाई पनि दिपेश। जस्तो अब हामी करिब अन्तिममा छौँ र अलिकति यो कृषिको विकासको कुराकानी आउने बित्तिकै, कृषिमा रूपान्तरणको विषय आउने बित्तिकै मेरो दिमागमा चाहिँ क्युबा देश जसले चाहिँ कृषिमा ठुलो रूपान्तरण ल्याएको छ, जसले चाहिँ नीतिगत तहबाट नै धेरै कुराहरू चाहिँ परिवर्तन गरेर कृषि क्षेत्रमा ठुलो फड्को नै मारेको देखिन्छ। र नेपालले पनि क्युबाबाट सिक्न सक्यो भने नेपालमा पनि धेरै चाहिँ कृषिमा धेरै हामीले छलाङ मार्न सक्छ जस्तो लाग्छ दिपेश। र दिपेशले पनि यो क्षेत्रमा यो विषयलाई चाहिँ उठान गर्दै आएका छन्। र दिपेश, तिमीलाई चाहिँ कस्तो के लाग्छ, क्युबाबाट चाहिँ नेपालले साँच्चीकै धेरै नै कुरा सिक्न सक्छ? यो विषयमा चाहिँ दिपेशले के भन्छ दिपेश? बिल्कुलै म साथी वीरेन्द्रको मतमा चाहिँ एकदमै पूर्ण रूपमा सहमत छु। र मैले पनि अब म एउटा एग्रिकल्चर पढिरहेको विद्यार्थी हुँ र मलाई देशमै एग्रिकल्चर कृषि क्षेत्रमा केही गर्नका लागि मसँग इच्छा शक्ति छ र म गर्न चाहन्छु। र म कसरी अगाडि बढ्दा ठिक हुन्छ भनेर मैले विभिन्न देशहरू अथवा विभिन्न समस्या, नेपालको भौगोलिक समस्या, नेपालका कठिनाइहरूसँग अरू देशहरूलाई दाँच्ने क्रममा चाहिँ मैले क्युबासँग नेपालको केही न केही समानता पाएँ र क्युबाबाट नेपालले धेरै कुरा चाहिँ एग्रिकल्चरमा कृषि क्षेत्रमा सिक्न सक्छ जस्तो मलाई लाग्छ। र म पनि एउटा क्युबाको जैविक कृषिको एउटा फलोवर्स भनौँ अथवा त्यसलाई एकदम राम्रो मान्ने मान्छे मध्ये एक हुँ। र मैले यहाँ जोड्न चाहन्छु कि जस्तै क्युबा र नेपालमा के समानता छ भन्दाखेरि क्युबा पनि पहिले धेरै देशहरूसँग चाहिँ खाद्यान्नमा निर्भर भएको देश हो हैन। अरू देशहरूले चाहिँ त्यहाँबाट नगदे बालीहरू जुन जुट अथवा उखुहरूको उत्पादन गरेर त्यहाँबाट कच्चा पदार्थ लिएर जाने र क्युबाले चाहिँ अरू देशबाट त्यही पैसाले चाहिँ कच्चा पदार्थहरू दिनौँ खाने खाद्यान्नहरू भित्राउने अवस्था थियो। तर पछि के भयो भन्दाखेरि जुन विकसित राष्ट्रहरूको, शक्ति राष्ट्रहरूको जुन पावर टसल हुन्छ, जुन शक्तिको एउटा झगडा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ क्युबामा चाहिँ अमेरिकी बलिया राज्यहरू र युरोपियन राज्यहरूको चाहिँ उनीहरूको क्युबामा चाहिँ ब्लकेज गर्छन्, उनीहरूले नाकाबन्दी गराउँछन्। नाकाबन्दी पछि चाहिँ क्युबाले एकदमै ठुलो नाकाबन्दी पनि भोग्छ, भोकमरी पनि हुन्छ। त्यहाँ भनिन्छ कि त्यहाँको 20-30% चाहिँ वेट लस भएको थियो एभरेज पिपुलको भनेर भनिन्छ त्यो ब्लकेजले गर्दाखेरि। त्यसपछि उनीहरूले के गर्छन् भन्दाखेरि नीतिगत तहमै कुनै पनि जमिन बाँझो नराख्ने, त्यहाँको सेना, त्यहाँका
सुरक्षा निकायहरूले आफूलाई चाहिने उत्पादनहरू आफूलाई चाहिने चाहिँ आफैले उत्पादन गर्ने भनेर अगाडि बढ्छन्। र मलाई एउटा एकदम राम्रो लागेको पक्ष भनेको के हो भन्दाखेरि त्यहाँ चाहिँ हरेक मन्त्रालयको अगाडि चाहिँ कृषि मन्त्रालय अरू मन्त्रालयको अगाडि चाहिँ बगैँचाहरू हुने गर्थे, जसले गर्दाखेरि जनताहरूलाई त्यसले के मेसेज दिन्छ भन्दाखेरि आफूलाई चाहिने उत्पादन आफै गराउँ भनेर मेसेज दिन्छ, जसले गर्दाखेरि उनीहरू एउटा अर्को असल पक्ष भनेको उनीहरूसँग मल अभाव, रासायनिक मल अभाव थियो। किन भन्दाखेरि रासायनिक मल चाहिँ क्युबामा उत्पादन हुँदैन थियो, बाहिरबाट उनीहरूले मल ल्याउन सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ कसरी आफ्नै स्रोत प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ प्रोडक्टिभिटी बढाउन सकिन्छ भनेर जैविक मलहरूको विधिहरूको लागि जैविक मलहरूको ठुलो विस्तार गरेका हुन्छन्। उनीहरूले आफैले चाहिँ वन जङ्गलहरू संरक्षण वृक्षारोपणतिर लाग्छन् जसबाट चाहिँ जैविक मल बनाउन सकुन्। र त्यसरी चाहिँ हरेक सहरदेखि गाउँसम्म चाहिँ एउटा खालको आत्मनिर्भरताको नारा सँगसँगै कृषि कर्मको पनि थालनी हुन्छ, जसले गर्दाखेरि नीतिगत तहबाट र आर्थिक तहबाट पनि कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाइन्छ। र एउटा कुरो मैले यसबाट बुझेको के हो वीरेन्द्र भन्दाखेरि, जस्तै हामीलाई चाहिने एकदमै अत्यावश्यक चिजहरूमा जब हामी आत्मनिर्भर हुन्छौँ, हामीलाई एकदमै चाहिने आवश्यक कुराहरूमा जब हामी आत्मनिर्भर हुन्छौँ, त्यसपछि चाहिँ हामी अलिकति बलियो हुन्छौँ। तर हामीलाई खानालाई, हाम्रो घाँस बाँस र कपासकै लागि अरूसँग चाहिँ निर्भर रहँदै गर्दाखेरि चाहिँ हाम्रो देशको राष्ट्रियता पनि कमजोर हुने जस्तो देखिन्छ। जस्तै नेपालले पनि यही केस भोगेको छ, विभिन्न चरणमा नाकाबन्दीहरू भोगेको छ भारतबाट। र नेपाल ठुलो मात्रामा चाहिँ दैनिक उपयोगका सामग्रीहरू र इभन खाद्यान्नदेखि लत्ता कपडा धेरै कुराहरूमा चाहिँ भारतसँग निर्भर रहेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा बाध्यता बनाएर राखेको छ, हाम्रो राष्ट्रियतालाई पनि कमजोर बनाएको छ। त्यही भएर हामी चाहिँ कमसे कम आफ्नो डेली दिनहुँ दैनिक चाहिने चिजहरूलाई जति सकिन्छ त्यसलाई चाहिँ आत्मनिर्भरताको बाटामा आफूसँग भएका साधनहरूको प्रयोगले नै आत्मनिर्भरताको बाटामा जाने हो भने हाम्रो राष्ट्रियता पनि स्वतः बलियो हुन्छ। दिपेश एकदम चाहिँ राम्रो कुरा गर्यो दिपेशले। र ठ्याक्क मलाई पनि यो विषयमा मैले जहिले पनि यो कृषिको रूपान्तरण भन्ने बित्तिकै क्युबालाई सम्झिन्थेँ र क्युबाले चाहिँ यो जुन तरिकाले हामी जसरी अहिले चाहिँ गुज्रिराखेका छौँ, कुनै समय क्युबा पनि त्यसरी नै गुज्रिराखेको थियो र त्यहाँबाट पाठ सिकेर चाहिँ क्युबा अगाडि बढ्यो र कृषि क्षेत्रमा यति धेरै चाहिँ प्रगति गर्न सकेको छ। र हामीले पनि यसरी नै चाहिँ क्युबाबाट केही सिकेर हामीले आत्मनिर्भर हुने बाटोतर्फ अगाडि लम्किन सक्यौँ। त्यही अनुसारले नीतिगत तरिकाले हामी तहबाट चाहिँ सबल भएर अगाडि बढ्न सक्यौँ भने त्यही अनुसारले चाहिँ हामीले अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले क्युबाबाट धेरै नै सिक्न सकिन्छ। र आज दिपेशसँग रहेर हामीले अहिलेको यो बजेटको 2077-78 को बजेटका धेरै नालीबेलीहरू केलाउने प्रयास गऱ्यौँ। हामीले चाहिँ सकेका कुराहरू, हामीले अध्ययन गरेका कुराहरू, हामीले जानेका कुराहरू आज हामी कुराकानी गर्ने प्रयास गऱ्यौँ। दिपेशलाई धेरै धेरै धन्यवाद आजको यो एपिसोड नम्बर 11 मा आफ्नो विचारहरू राखिदिएकोमा र आज मसँग यो बजेटको विषयमा चाहिँ विभिन्न छलफल गरिदिएकोमा दिपेशलाई धेरै धेरै धन्यवाद। दिपेश वीरेन्द्रलाई पनि धेरै धेरै धन्यवाद। र म अन्त्यमा थोरै कुरो के जोड्न चाहन्छु भन्दाखेरि अहिले हामीसँग जुन हाम्रो मेन पावर थियो, जुन युवा पङ्क्तिहरू थियो, त्यो विभिन्न समस्याले गर्दाखेरि नेपालमै भित्रिसकेका छन् धेरै युवाहरू भारतबाट लगायत अरू अन्य देशहरूबाट, र धेरै बाँझा जमिनहरू पनि जोतिएको छ। यदि यस्तो अवस्थामा चाहिँ हामी सम्पूर्ण एग्रिकल्चर पढ्ने मान्छे, एग्रिकल्चरलाई माया गर्ने मान्छे, कृषि क्षेत्रबाट नेपालमा समृद्धि चाहने मान्छे, नेता, नीति र कर्मचारी सबै मिलेर चाहिँ यस्ता क्षेत्रहरूको समस्याहरूको सुधार गर्दै अलिकति अपनत्व, कृषिमा चाहिँ हरेक व्यक्तिको अपनत्व अथवा कृषिलाई चाहिँ माया गर्ने वातावरण बनाउन सक्यौँ भने पक्कै पनि केही हुनेछ। यसमा चाहिँ सम्पूर्णलाई लाग्नका लागि म यही कृषि सेरोफेरोको यो माध्यमबाट चाहिँ म आग्रह पनि गर्न चाहन्छु वीरेन्द्र। एकदम दिपेश मलाई एकदम खुसी लाग्यो दिपेशका आजको यो कुराहरू सुनेर। र दिपेशलाई फेरि पनि अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेश। र आजको यो पडकास्टमा दिपेशको केही छ भन्ने अन्तिममा? म एकदम कृषि सेरोफेरोलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र साथी वीरेन्द्रलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म यस्तै खालका कार्यक्रमहरू म कृषि सेरोफेरोबाट सुन्दै जान पाऊँ र अझै पनि युवाहरूलाई कृषिमा प्रोत्साहन गर्ने, कृषिका समस्याहरू, कृषिका समस्याका समाधानहरू जुन यो कृषि सेरोफेरोले चाहिँ उठाउँदै आएको छ त्यसको अझै बलियो होस् र हामी जस्ता युवाहरूले पनि कृषि सेरोफेरो सुनेर चाहिँ कृषितिर आकर्षण हुने वातावरण बनिरहोस् भन्न चाहन्छु।
दिपेशलाई पनि धेरै धेरै धन्यवाद। दिपेशले विभिन्न युथ डिस्कोर्सहरूमा रहेर आफ्ना विचारहरू राख्दै आएका छन्, छलफल गर्दै आएका छन्। कृषि सरकार र युवा उनी र उनको टिमले चाहिँ सुरुवात गरेर धेरै राम्रो काम पनि गरिराखेका छन् र उनी डिस्कोर्स हब नेपालसँग आबद्ध रहेर पनि विभिन्न यो डिस्कसनहरूमा रहेर उनले आफ्ना विचारहरू राख्दै आएका छन् र आज हामी दिपेश नेपालसँग रहेर कुराकानी गऱ्यौँ। आज हामीले 2070-78 को बजेटका सकारात्मक पक्ष, नकारात्मक पक्ष, यसका चुनौतीहरू र विभिन्न पक्षहरूलाई आज हामीले केलाउने प्रयास गऱ्यौँ। अन्तिममा दिपेशलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो एपिसोड नम्बर 11बाट म वीरेन्द्र तिवारी पनि बिदा हुन चाहन्छु। तपाईँहरूको साथ, सहयोग र तपाईँहरूको प्रतिक्रियाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै क्षेत्रबाट, देश विदेशबाट चाहिँ मैले प्रतिक्रियाहरू पाइराखेको छु। तपाईँहरूको यो साथ पाइराखौँ भन्दै आजको यो एपिसोडबाट दिपेशलाई धेरै धेरै धन्यवाद दिँदै म वीरेन्द्र तिवारी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय युवा, जय कृषि।